Hello, friend. Good afternoon, or good evening, or good morning. Which one is better for you? आज म तपाईलाई माइक्रोसफ्ट वर्डको MS वर्डको बारेमा केही जानकारीहरू वा केही महत्त्वपूर्ण सेटिङ वा डिजाइनको बारेमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु र तपाईले यस माइक्रोसफ्ट वर्डको यो क्लासलाई यो भिडियो राम्ररी हेर्नुभयो भने तपाईले पक्कै पनि माइक्रोसफ्ट वर्डलाई सहज र सरल तरिकाले ह्यान्डलिङ गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट वर्डलाई चलाउन सक्नुहुनेछ। माइक्रोसफ्ट वर्डलाई तपाईले ह्यान्डल गर्न सक्नु वा चलाउन सक्नु भनेको चाहिँ तपाईले अफिसमा हुने कुनै पनि अफिसियल वर्कको डकुमेन्टेसन चाहिँ गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। तसर्थ यो छोटो मिठो क्लासको लागि लिनु पूर्व तपाईले लिइसके पछाडि तपाईले कृपया ब्राउजरमा गएर तपाईले युट्युब च्यानलमा जाइदिनु होला र युट्युब च्यानलमा गएर मेरो कदम च्यानल सर्च गरिदिनु होला। मेरो कदम च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नु होला र सँगैको बेल आइकनमा क्लिक गरिदिएर अल प्रेस गरिदिनु भने कृपया नभुल्दिनु होला। र यहाँले जुन बेल आइकनमा प्रेस गरिदिनु भयो भने मैले अपलोड गरेका विभिन्न किसिमका भिडियोहरू चाहिँ तपाईले पूर्ण रूपले नोटिफिकेसन इन्फर्मेसन पाउनुहुनेछ, जसले गर्दाखेरि तपाईलाई नयाँ क्लासहरू लिनको लागि सजिलो हुनेछ। ल त सुरु गरौँ। माइक्रोसफ्ट वर्डलाई छिटो मिठो तरिकाले कसरी डिजाइन गर्ने वा चलाउने वा यसका महत्त्वपूर्ण केही ट्रिक्सहरूको बारेमा यहाँसँग मैले प्रस्तुत गर्न जमर्को गरिरहेको छु। तपाईले माइक्रोसफ्ट अफिस जुनै पनि भर्सनको तपाईले प्रयोग चलाउन सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ, चाहे एक्सपी होस्, 2000 होस् वा 2003 होस्, 7 होस्, 2010 होस्, 2013 होस् वा 2016 होस्। तपाईले माइक्रोसफ्ट वर्डलाई तपाईले इन्स्टल गरिसके पछाडि त्यसलाई रन गर्नको लागि ओपन गर्नको लागि अल्टर आर प्रेस गरेर विन्डोज प्लस आर प्रेस गरिदिनुहोस्। विन्डोज बटन प्लस आर प्रेस गरिसकेपछि तपाईले विन वर्ड गर्न सक्नुहुनेछ। यसबाट ओके गर्नुभयो भने माइक्रोसफ्ट अफिस ओपन हुन्छ। अरू तपाईले यहाँनिर गएर टाइप हियर फर सर्चमा गएर यदि तपाईसँग विन्डोज 10 छ भने चाहिँ तपाईले यहीँबाट सर्च गर्न पनि सक्नुहुनेछ। तपाईले यहाँ क्लिक गर्नुभयो भने ओपन हुन्छ। तर सबैभन्दा सजिलो उपाय हो विन्डोज बटन तपाईको स्पेस बार नजिक हुन्छ, जसमा चाहिँ चारवटा प्रकारका विन्डोजको एउटा लोगो हो। त्यो बटनलाई प्रेस गरिराखेर आर प्रेस गर्यो भने चाहिँ रन कमान्ड ओपन हुन्छ र तपाईले विन वर्ड प्रेस गरेर इन्टर गर्नुभयो भने माइक्रोसफ्ट वर्ड तपाईको जुनै भर्सनको भए तापनि माइक्रोसफ्ट अफिस प्रोग्राममा रहेको माइक्रोसफ्ट वर्ड चाहिँ तपाईको ओपन हुन्छ र तपाई यसरी एउटा डकुमेन्टलाई छान्नुहोस् र यसरी एउटा डकुमेन्ट ओपन भइसके पछाडि तपाईलाई सबैभन्दा सजिलोको लागि सबैभन्दा छिटोको लागि तपाई अरु डिजाइनिङ सेटिङको विषयमा ध्यान नराख्नुहोस्। सबैभन्दा पहिलो प्रायोरिटी भनेको टाइपिङ हुनेछ। तपाईले प्रपर स्पेलिङसँग टाइप गर्नुहोस्, स्पेलिङ टाइप गर्नुहोस् र इन्टर गरेर तपाईको जस्तै हेडिङहरु राख्नु पर्ने छ, प्याराग्राफहरु मिलाउनु छ भने तपाईले इन्टर गरेर राख्नु होला र प्याराग्राफहरुको लागि डाइरेक्ट तपाई टाइप गर्नुहोस् र अन्तिममा त्यो प्याराग्राफ सकेपछि मात्रै तपाईले इन्टर प्रेस गर्नु होला। त्यसले चाहिँ हरेक प्याराग्राफ भनेर बुझाउँछ। त्यसैले मैले यहाँनिर आज तपाई समक्ष चाहिँ धरानको बारेमा केही म टाइप गर्न लागिरहेको छु। जस्तै यहाँनिर धरानको बारेमा मैले चाहिँ यहाँ गरेको छु। आर यु प्लानिङ अ ट्रिप टु धरान? यो चाहिँ मेरो एउटा क्वेशन भयो और यो एउटा मेरो हेडिङ भयो भने अब म इन्टर प्रेस गर्छु र सेकेन्ड लाइनमा मैले धरानको बारेमा मेरो के छ त्यो कुरा चाहिँ म यसरी सेकेन्ड लाइनमा गएर टाइप गर्ने र यो किनभने यो एक फर्स्टमा हामी टाइप गर्यौं भने यो पहिलो हेडिङ भएर बस्छ र सेकेन्डमा यसरी बस्छ। त्यसरी नै तपाईले अब अरु कुराहरु छन् भने तपाईले यसरी नै इन्टर प्रेस गर्दै हैन तपाईसँग भएका सम्पूर्ण डकुमेन्टहरु तपाईले यहाँ गएर टाइप गर्न सक्नुहुनेछ र यसरी
टाइप गर्नुस्। अरु कुराहरु तपाई केही नहेर्नु होला है, अहिले डिजाइनको पार्टहरु नहेर्नु होला। तपाईको फर्स्ट प्रायोरिटी भनेको तपाईले सबैभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि अल टेक्स्टहरुलाई चाहिँ तपाईले के गर्ने टाइप गर्ने। टाइप गरिसकेपछि अब भने चाहिँ पहिलो प्रायोरिटी तपाईको स्टेजमा तपाईले सबैभन्दा पहिला डकुमेन्टहरुलाई टाइप गर्ने। टाइप गरिसकेपछि तपाईसँग डिजाइनका केही टिप्सहरु छन्, त्यसले डिजाइन गर्ने, त्यसपछि फर्मेटिङ गर्ने अनि प्रिन्ट गर्नुभयो भने यी चारवटा स्टेपलाई तपाईले फलो गर्नुभयो भने तपाईले एकदमै छिटो छरितो तरिकाले गर्न सक्नुहुन्छ। त्यसैले अब मैले अहिले यो सही मैले के गरिन यहाँनिर लगातार मैले पेस्ट गरे तापनि तपाई मान्नुस् यो रेगुलर मैले टाइप गरेको छु र तपाईले पनि डकुमेन्टहरुलाई चाहिँ यसरी टाइप गर्नु होला, इन्टर गर्दै टाइप गर्नु होला। जुनसुकै फन्टमा होस् तपाईलाई यसमा केही पनि फरक पर्दैन है। तपाई अहिले चाहिँ डिजाइनको पार्टलाई, फर्मेटिङको पार्टलाई, सेटिङको पार्टलाई हेर्न थाल्नु हो भने तपाईको टाइम लस हुन्छ। किनभने कम्प्युटर भनेको हामीले किन युज गर्ने भन्दाखेरि एकदमै फास्ट कामको लागि र टाइम सेभको लागि हो। त्यसैले टाइम कसरी सेभ हुन्छ वा कसरी छिटो छरितो तरिकाले काम गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा पहिला हामीले कुनै पनि फन्टमा होस् हामीले टाइप गर्ने। टाइप गरिसकेपछि अब हामीले त्यसलाई चेन्ज गर्न सक्छौं। नेपालीको लागि हो भने तपाईले नेपाली फन्टलाई सेट गरेर टाइप गर्न सक्नुहुन्छ। इंग्लिश छ भने इंग्लिश तपाईले यसरी टाइप गर्नुस्। र यहाँनिर हेर्नु होला मसँग अहिले 12 पेजेसहरु छ, जम्मा 12 पेज बनेको छ र यहाँ मलाई देखाइरहेको छ अहिले म यो करेन्ट पेज 3 मा छ। टोटल आई हैव 12 पेजेस है। पेज 3 अफ 12 भनेको छ। 12 पेजको म थर्ड पेजमा रहेको छु। यसरी हामीले टाइप गर्छौं। अब टाइप गरिसकेपछि तपाई के गर्नुहोस् भने टाइप गरिसकेपछिको अवस्थामा चाहिँ अब हामी केही यसमा भएका डिजाइनहरुको बारेमा जान्छौं। जस्तै आर यु प्लानिङ ट्रिप टु दहाङ भनेर आइरहेको छ भने अब यहाँनिर हामीसँग केही इमेजहरु ल्याउनु पर्ने छ भने अब इमेज अहिले ल्याएर राख्दाखेरि हुन्छ। किनभने अलरेडी अगाडि नै हामीले इमेजहरु ल्याउन थाल्यो भने त्यति बेला चाहिँ हामीलाई त्यसले टाइम वेस्टेज गर्छ र हाम्रो फरक हुन सक्छ। त्यसैले यो इमेजका कुराहरु, यो डिजाइनिङका पार्टहरु, फर्मेटिङका कुराहरु चाहिँ पछिल्लो चरणमा सेटिङमा हामी जान्छौं। त्यसैले अब हामीले टाइप गर्ने एउटा पार्टलाई कम्प्लिटली सक्यौं। अब भने म फर्स्टमा के गर्छु भने म लेआउटमा गएर मेरो पेज चाहिँ कुन साइजमा प्रिन्ट गर्ने हो म छान्छु। A4 साइज, फोटोकपी साइज, A4 साइज, लेटर साइज। धेरै म्याक्सिमम हामी अफिसमा युज गर्ने भनेको लेटर साइज र A4 साइज हो होइन। A4 साइज भनेको फोटोकपी गरिने जुन पेपरको फुल साइज छ त्यो साइजलाई चाहिँ हामी A4 साइज भन्छौं। त्यो A4 साइजको हाफ साइजमा जाने हो भने त्यसलाई A5 भन्छौं है। A5 साइजमा जाने भने ओके यसरी सानोमा आउने हो। यसरी हामीले गर्छ A5 मा आयो। अब तपाईले यहाँनिर गएर के सेट गर्नुस् भने कुन पेपर साइजमा तपाई प्रिन्ट गर्न चाहनुहुन्छ डकुमेन्टलाई तपाईले पेपरको साइज चाहिँ यहाँनिर सेट गर्नुस्। मैले अहिले गरे A5 साइज और A4 साइज और लेटर साइज और अरु साइजहरु हुन सक्छ है। मैले अहिले A5 लाई सेट गरेको छु र यो A5 भएपछि मेरो A5 भन्नुसार फेरि मैले पुनः दोहोर्याए। A5 साइज भनेको A4 साइजको पुरा आधा हो। A4 साइज भनेको फोटोकपी गरिदाखेरि जुन पेज प्राय गरेर हामी फोटोकपी सेन्टरहरुमा अफिसहरुमा प्रयोग गरेको पाइन्छ त्यो साइजको पेपरलाई A4 साइज भनिन्छ। र लेगल साइजको पेपरहरु पनि हामी पाउँछौं, लेटर साइजको पेपरहरु पनि पाउँछौं, अफिसियल पेपर साइज पनि हामी पाउँछौं, A5 साइजको पेपरहरु पनि पाउँछौं, A3 साइजको, B4 साइजको पनि पाउँछौं। त्यो भन्दा यी सबै किसिमका इन्टरनेशनली हामीले यी साइजका पेपरहरु पाउन सक्छौं। तर यी साइजका भन्दा फरक किसिमका साइजहरु हामीले बनाउनु पर्ने छ भने त्यति बेला मोर पेज साइजेसमा गएर हामी यहाँनिर गएर कस्टम साइजहरु बनाउन सक्छौं। जस्तै त्यो कस्टम साइज भनेको आफूले चाहे अनुसारको कस्टम साइज। जस्तै मलाई चाहिँ 11 इन्च विड्थ भएको र हाइटको हिसाबले हेर्दाखेरि चाहिँ 17 इन्च भएको म चाहन्छु भने यसरी यो चाहिँ मेरो कस्टम साइज हो। यो कस्टम साइजको
पेपरको लागि चाहिँ मैले प्रेसमा गएर पेपर मेरो आफ्नै कस्टम साइजको पेपर बनाउनु पर्ने हुन्छ। तर तपाईले यदि गएर यहाँनिर भएको कुनै साइजहरूलाई छान्नु भने त्यो साइजहरू चाहिँ तपाईले मार्केटमा गएर खोज्नु भयो भने पाउनुहुन्छ। म F5 खोजेँ भने म पाउँछु है। यसरी हामीले बनायौँ। यो भयो टाइपिङ पहिलो हामीले गरिसक्यौँ हैन। टाइपिङ गरिसके पछाडिको दोस्रोमा हामीले हेर्दैछौँ तपाईले गर्नुपर्ने चाहिँ सेटिङ हो। Okay. How to design and print any document as soon as fast or quick. Right? First मा के गर्ने भन्दाखेरि type all text हैन। त्यस पछाडि हामी जाने सेटिङ पार्ट हैन। सेटिङ पार्ट गर्नु। त्यस पछाडि हाम्रो डिजाइनिङ अर फर्मेटिङ हो। डिजाइन फर्मेटिङ आफ्टर दैट चाहिँ हामी के गर्छौं प्रिन्ट। और हाम्रो यो पनि हुन सक्छ जस्तै डिजाइनिङ र फर्मेटिङ एउटै पार्टमा पनि आउन सक्छ है। तपाई यहाँ जानुभयो भने चाहिँ टाइप अल टेक्स्ट अनि सेटिङ पार्टमा जाने हामीले अनि डिजाइनिङ फर्मेटिङ एकै ठाउँ पनि हुन सक्छ किनभने यिनीहरु इन्टर रिलेटेडहरु हुन् फर्मेटिङ डिजाइनहरु। अनि आफ्टर दैट चाहिँ हामीले प्रिन्ट गर्दियौ है। यसरी गर्न सक्छौं। यति कुरालाई हामीले सम्झिनु पर्छ। फर्स्ट टाइप, सेकेन्ड सेटिङ, थर्ड डिजाइनिङ अर फर्मेटिङ, फोर्थमा प्रिन्ट। यसले हामीले टाइप गरिसकेको छौं र डिजाइनको सेटिङको पार्टमा हामी गएर A5 साइज गर्यौं। त्यस पछाडि तपाईले मार्जिन हेर्नु होला। मार्जिन यहाँनिर गएर मार्जिनको पार्ट जस्तै यो चाहिँ कति मार्जिन राख्दिने ब्ल्याङ्क स्पेस A5 मा पनि कति ब्ल्याङ्क राख्दिने 0.5 टपमा लेफ्टमा 0.5 बटममा पनि म 0.5 राखिदिन्छु राइटमा पनि 0.5 और टपमा चाहिँ म 1 राखिदिन सक्छु हैन। और बटममा चाहिँ 0.4 गरिदिन सक्छु। राइटमा 3 गरिदिन सक्छु 3 हैन। लेफ्टमा पनि यसरी राख्छु। ओके गरे भने यो मेरो आफ्नो साइज हो हैन। यसरी चाहिँ मैले मार्जिन दिए। फेरि बुझाउन चाहन्छु। फर्स्टमा पेपर साइज आफ्टर दैट चाहिँ हामीले के गर्दिने मार्जिन मोर पेपर साइजमा गएर लेआउटमा गएर तपाईले के गर्नुस् भन्दाखेरि मार्जिन राख्दिनु होला। मार्जिन भनेपछि कति कति एरिया चाहिँ मा चाहिँ प्रिन्ट नहोस् भनेर छोडिएको मार्जिन हो। जस्तै यहाँनिर हामीले माथिको लागि हामीले छोडेको छौं। यो माथिको लागि टपमा 1 छोड्यौं 0.3 राइट साइड 0.3 र तल हामीले गरेको छौं 0.5 हैन बटम। अब यो पनि हाम्रो पार्ट हो भयो। हामीले पेपरको साइजलाई हामीले गरिसक्यौं। अब पेपरको साइजलाई हामीले सेटिङमा लगिसके पछाडी अब भने हामी के गरौँ भन्दाखेरि सेटिङमा हामी आइसक्यौं हैन। टाइप पनि गर्यौं सेटिङ गर्यौं। अब डिजाइन र फर्मेटिङ ल्यायौं। केही डिजाइनहरु हामी यहाँनिर ल्याइदियौं। ती डिजाइनहरु हाम्रा के छन् भने जस्तै ती डिजाइनहरु हामीले ल्याउनु पर्यो भने जस्तै यहाँनिर डिजाइन अनि फर्मेट गरौँ है त। त्यसको लागि के गरौँ यहाँ गएर हामीले यहाँनिर कन्ट्रोल प्रेस गरिदिने CTRL कन्ट्रोल की र ए लाई प्रेस गरिराख्यो भने यसलाई कन्ट्रोल ए यसलाई हामी सेलेक्ट भनेर भनेको छौं। सेलेक्ट अल हुन्छ। तपाईले फेरि म बुझाउँछु। कन्ट्रोल CTRL कन्ट्रोल की प्रेस गरिराख्ने अनि ए प्रेस गर्नुभयो भने सेलेक्ट अल हुन्छ। र यसरी हामीले जुन कन्ट्रोल ए प्रेस के रे हामीले प्रेस गरिसकेपछि सेलेक्ट अल भइसके पछाडीको अवस्थामा तपाईले के गर्ने भने यहाँनिर गएर डिजाइनहरु चेन्ज गर्ने। और कन्ट्रोल ए छैन भने तपाई जानुस् तपाई कुनै पनि एउटा मेनुमा हुन्छ। यिनीहरु मेनुहरु मेनु भित्रको होममा जाने। होम भित्र तपाईको यहाँनिर छ सेलेक्ट हैन। मैले 2013 चलाइरहेको छु अफिसलाई त्यसैले यहाँनिर छ सेलेक्ट। होममा गएपछि साइडमा सेलेक्ट अल गर्नुस् हैन। त्यसको त्यो भन्दा सजिलो त हामीले यहाँनिर छ सेलेक्ट अलमा जाँदाखेरि CTRL प्लस ए आउँछ। इट मिन्स सर्टकट तपाई चलाउनुस्। अघि हामीले विन्डोड गरे जस्तै खोजिराख्नु परेन। कन्ट्रोल ए जासुकै होस् न त्यसलाई हामी यसरी कहाँ छ होम के भनेर सर्च गरिराख्नु परेन। जासुकै क्लिक गर्नुस् कन्ट्रोल प्लस ए कन्ट्रोल ए गर्नुस् सेलेक्ट अल हुन्छ।
सेलेक्ट गरिसकेपछि अब तपाईँ फर्मेटिङको लाइनमा लाग्नुहोस् है। डिजाइन साइज फर्मेटिङ तपाईँले यहाँ गएर जस्टिफाई गर्नुहोस्। जस्टिफाईलाई Ctrl+J गर्न सक्नुहुन्छ। जस्टिफाईले जस्तै यो साइड हेर्नुहोस् त राइट साइडमा यसरी बसिरहेछ भने त यहाँ जस्टिफाई एलाइन्समेन्टहरु यसरी मिलेर बस्छ। एलाइन्समेन्ट पनि हाम्रो मिल्यो। त्यसपछि तपाईँ जानुहोस् कुन फन्टमा चलाउने हैन, टाइम्स न्यू रोमन गर्दिनुस् और एरियल और कुनै एउटा कुन फन्टमा तपाईले गर्नुपर्ने छ क्यालिब्री हैन, और अर्को फन्ट कुन छ यो फन्टहरु तपाईले भेट्दैन। यसरी चाहेको फन्टहरुलाई चाहिँ हामीले गर्न सक्छौं। अहिलेको लागि मैले यहाँनिर यो जस्तै युज गरे एरियल भनेर है एउटा फन्ट। त्यसपछि तपाईले अघि हामीले सेटिङ गरेपछि मार्जिन गर्यौं। अहिले हामी सिलेक्ट गरेर फन्ट छालेपछि तपाईले फन्ट साइज छान्नुलाई अनलाइन है मैले 11 साइज बनाए है। 12 साइज अफिसियल प्राय युज गरिन्छ इन्टु 12 साइज। मैले चाहिँ नर्मल 11 साइज बनाए र 11 साइजमा मैले राखेको छु। तपाईले यहाँनिर गइसकेपछि यो चाहिँ के हो भन्दाखेरि तपाईले जुम छ, जुम मिन्स भनेको ठुलो सानो बनाउने म्याक्सिमम ग्लास जस्तो तपाईले यहाँबाट ठुलो बनाएर हेर्न सक्नुहुन्छ। यसरी हेर्दैमा यो ठुलो प्रिन्ट भएर आउँदैन, तर तपाईले जब फाइलमा गएर प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गर्दाखेरि यो चाहिँ 100% साइजमा यहाँ 100% अलिक ठुलो भयो, 108 भयो। तपाई यहाँ गएर 100 मा राख्नु। यो जत्रो देख्नुहुन्छ यो साइज चाहिँ तपाईको एक्चुअल प्रिन्ट भएर आउँछ। तर तपाई यहाँ गएर चाहिँ ठुलो देख्नुभएको छ, यो चाहिँ जुमको लागि, इट मिन्स हेर्नको लागि ठुलो बनाएको। तपाई जुमलाई सानो बनाउँदैमा यहाँनिर यति सानो बनाउँदा यत्रो प्रिन्ट आउँछ भन्ने कुरा होइन है। यसको मतलब के भन्दाखेरि 100% कति हुन्छ त्यो चाहिँ तपाईको प्रिन्ट भएर आउँछ। त्यसैले अझ हामीले एक्चुअल प्रिन्ट के भएर आउँछ भने हेर्नको लागि चाहिँ फाइलमा गएर प्रिन्टमा गएर 100% मा बसेर यहाँनिर हेर्दिने। 100% मा हामीले हेर्छौं जे छ यहाँ देखिन्छ त्यो आउँछ। जस्तै हामीसँग यहाँ बोर्डरहरु छैन, कलरहरु विभिन्न त्यहाँनिर देखाएको पनि देखाएको छैन हैन यसरी। र दोस्रो स्टेप तपाईलाई मैले देखाएँ फन्ट चेन्ज, फन्ट आफ्टर दैट फन्ट साइज। त्यसपछि तपाईले अर्को डिजाइनिङ फर्मेटिङ गर्नुस्। जस्तै यो हेडिङ हो, आर यु प्लानिङ अ ट्रिप टु दरान बोल्ट हैन, यहाँनिर के गर्न चाहन्छ हैन, यसलाई बोल्ड राख्नु। ओके, गुडासुब्बा रहेछ बोल्ट, दन्तकाली बोल्ट, पिण्डेश्वर बाबाधाम बोल्ट, बेटेटा बोल्ट, त्यस्तै गरेर नामजे भिलेज बोल्ट, डाँडा बजार बोल्ट, गोर्खा मेमोरियल पार्क बोल्ट, और के छ हामीसँग हाउ टु गेट देयर बोल्ट, हाउ टु स्टे बोल्ट हैन। यसलाई कुनलाई हामीले अब फर्मेटिङ गर्दैछौँ बोल्ट, बजेट कति लाग्छ बोल्ट यसरी दियौँ। इंट्रोडक्शन टू दरान बोल्ट, इन्भाइरोमेन्ट बोल्ट हैन, क्लाइमेट टू दरान यसरी बोल्ट। अरु के छ हाम्रो यसरी डिजाइन गर्दै जान्छ। यो डिजाइनका पार्टहरु छन् हैन, मिडिया यसलाई पनि बोल्ट हैन। हेर्दै जाने हाम्रा पेजहरुमा के छन्, एक्सप्लोर टाइम बोल्ड गरिदिने, कुकुरलाई हामीले राख्नुपर्ने छ, के गर्नुपर्ने छ तपाईले यसरी आफ्नोहरु चाहिँ राख्दै जान सक्नुहुन्छ हैन। यो साथसाथै तपाईले अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि यो फर्मेटिङ साथसाथै डिजाइन पनि। जस्तै आर यु प्लानिङ अ ट्रिप टु दरान लाई राइट कलर अलिक साइज ठुलो इन्क्रिज गर्दिने, यो चाहिँ 12 साइज अन्डरलाइन। र यसलाई चाहिँ के होस् भन्दाखेरि अल क्यापिटल लेटरमा होस्, अल क्याप्समा होस्। यसैलाई सिलेक्ट गरेर राख्ने, राइट बटन फन्ट, फेरि मैले भने तपाईले यसलाई राइट सिलेक्ट गरिदिने यसरी। यही गएर एरो साइन आउँछ, एरो गएपछि राइट बटन प्रेस गर्ने, राइट बटन प्रेस गरेपछि फन्टमा गएर तपाईले अल क्याप्स अल क्यापिटल हुन्छ
यहाँ गएर फन्टमा गएर स्मल क्याप फर्स्ट अल क्यापिटल तर फर्स्ट वर्डको फर्स्ट लेटर चाहिँ मोर क्यापिटल है। कुन कस्तो बनाउने हामी यहाँ गएर अल क्याप्स बुढा सुब्बा डिफरेन्ट कलर हैन यसरी यानी गएर दन्तकाली सेलेक्ट गरिदिने डिफरेन्ट कलर बुढा सुब्बाको जुन छ त्यो अनुसारको हामी यहाँ फन्ट कलर दन्तकाली कलर ग्रीन दन्तकालीको अल सेलेक्ट गरिदिने कलरलाई पनि ग्रीन पिण्डेश्वर बाबा धाम नेक्स्ट कलर यसरी हामीले डिजाइनहरु चेन्ज गर्न सक्छौं भेरिएटर डिफरेन्ट कलर हैन यसरी बनाइदिने डिफरेन्ट कलर यो सरस्वती हामीले के गर्दिने भने ओके यहाँ जाने आर यु प्लानिङ अ ट्रिप टु धरान कहाँनिर हामीलाई पिक्चर राख्नु मन छ धरानको बारेमा अलिकति ठुलो बनाएर हेरौँ यहाँनिर यरको अगाडि टिक लगाइदिने वा जहाँ हामीले पिक्चर ल्याउनु पर्ने छ त्यहाँनिर क्लिक गरिदिने यसरी यसलाई ब्लिङ्किङ कर्सर भन्छ यो ब्लिङ्किङ कर्सर चाहिँ ब्लिङ्क ब्लिङ्क गरान्छ र ब्लिङ्क कर्सर चाहिँ इन्सर्ट पिक्चर्समा गएर हामीसँग कुन पिक्चर छ धरान हैन धरानको हामीले पिक्चर ल्याउने हो भने धरानको पिक्चर हाल्नुहोस् ओके यो हाम्रो धरानको पिक्चर छ यो धरानको पिक्चर तपाई कत्रो राख्न चाहनुहुन्छ क्लिक गरिदिने साइडमा गएर तपाई यसरी डिक्रिज गर्नुहुन्छ र कन्ट्रोल जेड ले अन्डु तपाई यहाँनिर गएर यसरी पिक्चरलाई इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ साइजलाई अरु यो साइजबाट तपाई गर्न सक्नुहुन्छ हैन तलबाट पनि गर्न सक्नुभयो तर यहाँनिर के हो भने यो कर्नरबाट हामीले गर्यो भने चाहिँ बोथ साइड हाइट र विड्थ चाहिँ बोथ साइड यसरी इन्क्रिज अर डिक्रिज हुन्छ है इन्क्रिज डिक्रिज हुन्छ र यहाँ गएर हामीले शिफ्ट प्रेस गरेर यसरी गर्यो भने चाहिँ झन् त्यो चाहिँ सेम साइजमा यसरी आइदिएको हुन्छ तर हामीले यसरी गरेर कस्टम साइजमा यो चाहिँ हामीले इन्क्रिज डिक्रिज गर्न सक्छौं कत्रो साइज हामीलाई आवश्यक छ तपाईं यसरी राख्न सक्नुहुन्छ हैन र हाम्रो एक्चुअल पिक्चर चाहिँ हामी कन्ट्रोल जेड अर अन्डु गर्यो हामीले फर्स्टमा ल्याउँदाको पिक्चर चाहिँ यस्तो थियो यो पिक्चर थियो भने शिफ्ट प्रेस गर्ने र एक्चुअल को चाहिँ यसरी डिक्रिज हुन्छ हामीलाई तर चाहियो हैन यहाँनिर हामीलाई पिक्चर त आयो अब यो पिक्चरको वरिपरि यहाँ टेक्स्ट रहेन भने तपाई पिक्चरलाई सिलेक्ट गरिदिने राइट बटन प्रेस गर्ने त्यसपछि र्याप टेक्स्ट गरिदिने र्याप टेक्स्ट गरेपछि इन फ्रन्ट अफ टेक्स्ट जुन चाहिँ तपाईको हेर्नु होला इमेज चाहिँ फ्रन्ट साइड आयो र टेक्स्ट चाहिँ ब्याक साइड छ बिहाइन्ड द टेक्स्ट गर्यो भने चाहिँ इमेज ब्याक गयो टेक्स्ट फ्रन्ट आयो हैन टप एन्ड बटम भन्यो भने टपमा गयो र यो इमेजलाई हामी तानेर तल राख्यो भने यो चाहिँ बटममा जाने छ त्यस्तै गरेर यहाँ गएर राइट बटन प्रेस गर्ने र्याप टेक्स्टमा गइदिने यहाँ गएर हामीले अर्को छ थ्रोमा युज गर्यो भने चाहिँ के हुन्छ टेक्स्टहरु अटोमेटिकली साइड लाएर बसिरहेछ गयो हैन टाइट गर्यो भने पनि सेम स्क्वायर गर्यो भने पनि सेम इनलाइन गर्यो भने यसरी त्यसले टाइट गर्दिने र थ्रो गर्दिने टाइट गर्यो भने चाहिँ यसरी के भयो इमेज यहाँनिर बस्यो यो साइडमा अल इमेज त तपाई सारे यो साइडमा राख्नु होला अटोमेटिकली अल टेक्स्टहरु चाहिँ ब्याक साइड हुँदैन तपाई तल राख्नु होला अटोमेटिकली बसिरहेको हुन्छ है र यहाँ गएर हामीले यसरी र्याप टेक्स्ट गर्यो यहाँ स्क्वायर गरेको खण्डमा चाहिँ यसरी है त्यसैले हामीलाई कसरी राख्ने टेक्स्टको लागि त्यो फर्मेटिङ हामीले मिलाउने जस्तै मैले यहाँ गएर र्याप टेक्स्ट थ्रो गर्दै टाइप गर्दै यसरी इमेजलाई मैले राखेँ यहाँनिर
त्यस पछाडि अझ पनि यहाँ गरेर इन्टर गर्दै यहाँनिर अरू इमेज राख्नु पर्यो भने इन्टर गर्दै सम गरे यसलाई मैले के गरेँ बोल्ड गरेँ अन्डरलाइन गरेँ र यहाँनिर क्लिक गरेर इन्सर्ट क्लिक गरें इंसर्ट इमेज र धरानको बारेमा मैले नगरपालिका इमेज यो इमेजलाई म चाहिँ के गर्छु भने एउटा फुल पेजमै बस्छ यसलाई यसरी राख्दिन सकिन्छ धरान नगरपालिका इमेज अगाडि राखिदिन्छु भने यसलाई क्लिक गर्छु कट गरिदिन्छु अनि अगाडि ल्याएर आरको अगाडि ल्याएर पेस्ट गरिदिँदा पनि हुन्छ है फ्रन्टमा हो त्यसै सम स्टेपमा यहाँ गएर क्लिक गरिदिने इन्सर्ट इमेज धरानको इमेज मैले शिफ्ट यसलाई सिलेक्ट गरेँ शिफ्ट प्रेस गरिरहेको छु डिडीलाई गरेँ शिफ्ट प्रेस गरिरहेको छु धरानलाई गरेँ शिफ्ट प्रेस गरेँ यसरी इमेज 1 2 3 यो इमेजहरु म सानो सानो युज गर्ने हो भने त्यति बेलाको अवस्थामा यहाँ गएर क्लिक गरेर हटाइदिए डिलिट यहाँ गरेर मैले यसरी इमेजको साइजहरु सानो सानो सेन्टर गरिदिने सेन्टराइजमा यसलाई सेन्टरमा हामीले स्न्यापहरु ल्याउनु यसरी यहाँ जाने यसलाई सेन्टर गरिदिने टेक्स्टलाई सेन्टरमा सेन्टराइज गरेर यस्तै गरेर अब धरान नगरपालिका ठिक्क यो यहाँनिर कर्नरमा चाहिँ म लोगो राख्न चाहन्छु भने चाहिँ क्लिक गरौँ इन्सर्ट पेज धरान मेट्रोपोलिटन सब मेट्रोपोलिटन सिटीको लोगो ल्याइदियो यो लोगोलाई अब यसरी यहाँ ल्याएर राख्न सकिँदैन सके पनि यताउता सर्छ भने अब यसलाई चाहिँ के गरिदिने अघि जस्तै सेलेक्ट गरिदिने राइट बटन प्रेस गरिदिने र राइट बटन प्रेस गरेपछि टेक्स्ट र्याप टेक्स्टमा गएर हामीले इन फ्रन्ट अफ टेक्स्ट गर्यो भने चाहिँ अब यसलाई हामीले यसरी रिसाइज गरेर जहाँ भने त्यो प्लेसमा यसरी लगेर हामीले राख्न सक्छौँ हैन अहिले तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर गएर कस्तो प्रिन्ट भएर आउँछ हेर्दै गर्नु होला यहाँनिर लोगो बस्यो धरान नगरपालिका अनि टेक्स्टहरु यसरी आउँदैछ एवं रूपले अब हामी अरु इमेजहरु जस्तै यहाँ गएर सेलेक्ट अल गर्दिएर यसरी राख्दिन पनि सक्छ यहाँ चाहिँ राइट बटन प्रेस गरिदिने अनि टेक्स्टलाई प्याराग्राफ मिलाउँ हैन अघि फन्ट मिलायो भने प्याराग्राफहरु प्याराग्राफको लागि जहिले पनि हामीले बिफोर र आफ्टर छ तपाईले 18 to 20 को युज गर्न सक्नुहुन्छ आफ्टर भनेको प्याराग्राफको स्पेसिङहरु कति होस् भन्नको लागि 18 गर्नुभयो भने आफ्टरमा राखेको छ भने फर्स्ट प्याराग्राफ देखि चाहिँ जस्तै यो प्याराग्राफ देखि यो प्याराग्राफको डिस्टेन्स चाहिँ 18 px मा यहाँ राखेको छ यसरी हामीले गर्दिन सक्छौं और अन्डु गर्दै मैले यसैलाई हामीले यहाँ राइट बटन प्रेस गरौँ यहाँ गएर प्याराग्राफमा गएर बिफोर पनि यसरी राख्न सकिन्छ यसरी प्याराग्राफ त्यो मात्र नभएर कहिलेकाहीँ हामीलाई के हुन्छ भने अन्डु गर्दै जस्तै यो लाइनको स्पेसिङहरु बाइ डिफल्ट सिंगल लाइनमा आइरहेको हुन्छ राइट बटन प्रेस गर्ने प्याराग्राफ यहाँ गएर डबल लाइन और स्पेसिङ 0 डबल लाइन स्पेसिङ यसरी अझ बढी गर्नु पर्यो यहाँनिर 1.5 अझ बढी यसरी स्पेसिङ यसलाई के गर्न सकिन्छ कसरी बुझ्न सकिन्छ भने तपाईले कुनै पनि डकुमेन्टलाई एक पेजमा प्रिन्ट गर्नु पर्नेछ फुल 1 पेज हुने पर्नेछ साइज 10 हुने पर्नेछ तर टेक्स्ट सानो छ भने टेक्स्ट चाहिँ सानो साइज छ टेक्स्ट पनि ठुलो बनाउन पाउनु हुँदैन र तपाईको टेक्स्ट पनि कम छ भने त्यस्तो बेलामा हामी लाइन स्पेसिङले पनि त्यो पेज बनाइदिन सक्छ हैन त्यसले यसरी हामी लाइन स्पेसिङ पनि दिन सकिन्छ नर्मल्ली यहाँनिर हेर्ने हो भने
लाइन स्पेसिङहरु चाहिँ के हुन्छ भन्दाखेरि प्राय गरेर चाहिँ यो सिंगल लाइनमा बसिरहेको हुन्छ प्याराग्राफ यानी सिंगल र यसमा बिफोर 0 0 गरिदिनु होला र कस्टम साइज भनेको आफूले बनाउँदै जाने है जस्तै यो अलिक तल मिटर यो कस्टम आफ्नो भइहाल्यो स्न्यापहरुलाई राख्दिने यहाँ अगाडि जाने क्लिक गर्ने क्लिक राख्यो कस्टम बुढा सुब्बा अलिक नजिकको इन्टर गरिदिने तल हैन बुढा सुब्बाको आइसके पछाडी हामीलाई बुढा सुब्बाको पिक्चर हामीलाई आवश्यक पर्यो ओके तपाईं यहाँ जानुहुन्छ इन्सर्ट यहाँनिर हामीलाई त्यो इन्सर्ट गरिदिने इमेज बुढा सुब्बाका मन्दिरहरु रहेछन् यहाँनिर हैन तपाईले यसरी तिनटैलाई पिक्चर सेलेक्ट गर्नु अब त्यो बुढा सुब्बा टेम्पलको इमेजहरुलाई कसरी तपाई सेट गर्न चाहनुहुन्छ अब यहाँ अलिकति हामीले सेटिङ गर्नुपर्ने भयो जस्तै यहाँ हेर्नु होला फर्स्ट पेज त राम्रै देखियो सेकेन्ड पेजमा चाहिँ अलिकति यहाँनिर ब्ल्याङ्क आउने भयो बुढा सुब्बा तल इमेज जाने त्यस्तो भएको अवस्थामा चाहिँ तपाईले सेकेन्ड पेजलाई यसरी मिलाउन सक्नुहुन्छ यहाँनिर गएर माथिको इमेजलाई अलिकति ठुलो साइज यसरी बनायो भने हैन यसरी ठुलो साइज बनाएको अवस्थामा यो अलिक हामीले ठुलो साइज बनायौं इमेज अब यो हाम्रो इमेजलाई यसरी गरिसके पछाडी माथिको एउटा पेजमा बस्ने भयो हैन यसरी हामीले गर्न सक्छौं और इमेजको साइजहरु हामीले रिक्वायर्ड साइजमा यसरी घटाएर पनि यहाँनिर हामी हटाउन सक्छौं जस्तै अब चाहिँ भने हाम्रो इमेज यसरी आयो र यो पेज पनि राम्रो देखियो हामीले हेर्दाखेरि फर्स्ट पेज सेकेन्ड पेज अब सेकेन्ड थर्ड पेजमा चाहिँ हामीले जाने भयो बुढा सुब्बा यहाँनिर र तल छ यो ब्ल्याङ्क लाइन सेलेक्ट गरिदिनुस् माथि ल्याइदिने बुढा सुब्बाको पनि अरु इमेजहरु छन् यहाँनिर ती इमेजहरुलाई माथि तान्दिने यहाँ गएर यसको इमेजहरु यसरी सानो सानो बनाइदिने हामीलाई चाहिएको कति साइज हो त्यो अनुसारको साइजमा यसरी हामी राख्यौं भने अब भने चाहिँ बुढा सुब्बालाई ठुलो भयो अब यसरी हामीले यो इमेजहरु यसरी बस्दियो र यसरी हामीले यो इमेजहरुलाई यसरी राखिसके पछाडीको अवस्थामा तपाईले कस्तो बनाउन चाहनुहुन्छ यहाँनिर हेर्नु होला तपाईले डिजाइन गर्नु होला यसरी डिजाइन गर्दै लानुहोस् यसरी कहिलेकाहीँ हामीलाई जस्तै यहाँ बुढा सुब्बा टेम्पल 1 भनेर लेखेको रहेछ यो हामीले काट्नु पर्यो त्यति बेलामा हामीले इमेजलाई क्लिक गर्ने क्लिक गरिसकेपछि फर्मेटमा जाने फर्मेटमा गएर क्रपमा गइदिएर यहाँ गएपछि ब्ल्याक साइन यसरी आउँछ यहाँ गएर तपाईले माथितिर जानु भने यसरी क्रप हुन्छ हैन यसरी हामी क्रप गर्न सक्छौं र बुढा सुब्बाको बारेमा भयो त्यसै गरेर अब हाम्रो यहाँ छ दन्तकालीको बारेमा पनि इमेज ल्याइदियो यहाँनिर पिक्चर दन्तकालीको इमेज तपाईसँग छ भने दन्तकालीको इमेज यसरी राखिन सक्नुहुन्छ हैन यसरी डिजाइन गर्नु होला अलिक हेर्दाखेरि पनि राम्रो किसिमको देखियोस् हैन इमेज अलिक यहाँनिर त्यस्तै गरेर हामी पिण्डेश्वरी धामको बारेमा पिण्डेश्वरी धाममा गएर क्लिक गर्नुहोस् इमेज ल्याइदिनुहोस् पिण्डेश्वरीको पिण्डेश्वर बाबा धाम पिण्डेश्वर धामको दन्तकाली पिण्डेश्वर त्यसै गरेर हाम्रो पिण्डेश्वर पछाडी अरु हाम्रो के छन् त्यनेर जाउँ भेडेटारको हामीले इमेज ल्याइदियौं भेडेटार एउटा सुन्दर ठाउँ हो हैन स्थल भेडेटार त्यस पछाडी नाम्जे भिलेज ओके नाम्जे भिलेजको एउटा इमेज नाम्जे भिलेज हो नाम्जे
भिलेज त्यस्तै गरेर नाम चाहिँ भिलेजको अरू पनि इमेजहरू छन् भने तपाईँ अरू पनि ल्याउन सक्नुहुन्छ हामी यसरी क्रप गर्न सक्यौँ यो आत्मघर हो त्यस्तै यहाँ गएर हामीसँग नाम चाहिँ राखिदिन सक्यौँ यहाँनिर हामीलाई क्रप गरिदियो किनभने बोस इमेजहरू सेम साइजमा भयो भने राम्रो देखिन्छ भनेर यसरी तपाईँले डिजाइन गर्न सक्नुहुन्छ त्यस्तै डाँडा बजार यहाँनिर डाँडा बजारको डाँडा बजार मिक्स मिलाएर राखिदिनुहोस् डिजाइन गरिदिनुहोस् गोर्खा मेमोरियल पार्क छ गोर्खा मेमोरियल पार्क गोर्खा मेमोरियल पार्क हामीले गरिसके पछाडि तपाईलाई यहाँनिर ब्ल्याङ्क छ यिनीहरू खाली यो आवश्यक छैन तपाईँ यहाँ गएर के गर्नुहोस् सेलेक्ट गर्नुहोस् डिलिट प्रेस गरिदिने हैन यहाँनिर हामीलाई आवश्यक छ कुनै इमेजहरू यहाँ ल्याउन सक्नुहुन्छ हैन तर हाम्रो कुनै इमेजहरू छन् भने तपाईँ यसरी इमेज ल्याउन सक्नुहुन्छ यसरी हामीले डिजाइन गरिदिनु यो डिजाइन यसरी आइसके पछाडि यो आवश्यक छैन हटाइदिनुहोस् कति छ 1 2 3 को यहाँ सिंगल राख्नु पर्ने छ यसलाई तपाईँ नम्बरिङ दिनुहुन्छ 1 2 3 को भनेर यसरी नम्बरिङ गर्न सक्नुहुन्छ अरु बुलेट साइन आउँछ नम्बरिङ गर्यो भने 1 2 3 को यसरी बस्यो र यो साथसाथै अब हामीले अघि हाम्रो जति पेज थियो अहिले 22 पेज भएको छ र यो पछाडि हामीले गर्नुपर्ने के छ भने इन्सर्टमा जानुहोस् र पेज नम्बर दिनु पर्यो भने पेज नम्बरमा चाहिँ टप अफ द पेज टपमा दिने हो कि बटम अफ पेज बटम लाइनमा दिने हो कि कहाँ दिने हामीले पेज बटममा दिने हो भने बटम पनि यहाँ छ कहाँनिर छान्ने त्यसले बटममा 1 2 3 4 हैन क्लोज गरिदिने अब हामीले हेर्ने भने यो पेज नम्बर 1 2 यसरी आइरहेको हुन्छ यहाँ गएर हामी प्रिन्टमा गएर हेर्यौं भने पेज नम्बर 1 2 पेज नम्बर 2 पेज नम्बर 3 हो यसरी कन्टिन्यू आइरहेको हुन्छ यसरी हेर्ने भने हामीसँग यो पेजहरु चाहिँ यसरी बन्यो अब अझै हाम्रो चाहिँ डिजाइनहरु राम्रो भएर गइरहेको छ र हामीले यहाँनिर हेर्दाखेरि यो पेज नम्बरहरुलाई पनि अझ हामीले हाम्रो डिजाइनमा राख्दिने भने पेज नम्बरमा गएर डबल क्लिक गर्दिने यहाँनिर र पेजको अगाडि गएर यहाँनिर 2 को अगाडि हामीले कुनै साइन पिक्चर अर समथिङ केही लेख्दिन हामी सक्छौं त्यो सिम्बलमा गएर कुनै क्यारेक्टरहरु सिम्बलहरु ल्याउन सक्छौं यहाँ गएर सिम्बलमा जाने अर हामीले केही चाहिन्छ भने मोड सिम्बलमा गएर त्यहाँ विभिन्न साइनहरु छन् ती साइनहरु हामी यहाँ राख्दिन सक्छौं धेरै हामी गरे विङडिङ्स भन्ने यहाँनिर छ विङडिङ्समा गएर विभिन्न सिम्बलहरु छन् जस्तै सिम्बलहरुमा यहाँनिर हातको साइन राख्दिनु यसो गरेर पेज 1 2 गरिरहेछ हैन यसरी गर्न सक्छौं अब इच एन्ड एभ्री पेजमा चाहिँ के आइरहेको हुन्छ भने यसरी 2 पेज 3 पेज यसरी आइरहेको छ यसरी 4 पेज आइरहेको छ हैन त्यसैले अब यो पेजहरु यसरी आइसके पछाडी अब हामीले हेडर पनि दिन्छौं यहाँनिर हैन यहाँ जाने इन्सर्ट हेडरमा जाने डिजाइन यहाँ छ विभिन्न डिजाइनहरु छान्दिने एडिटर छ यहाँ एडिट हेडर एडिटमा हामी गएर यहाँ राख्दिन सक्छौं और हामीलाई चाहिएको कस्तो इन्सर्ट हेडर यो डिजाइन छान्दिने डिजाइन आयो डकुमेन्ट टाइटल भनेको छ यहाँनिर गएर तपाईं टाइटल गरिदिने गरान 2020 हैन यसरी हेडर हामीले दियौ भने यसलाई डिजाइन कस्तो गर्दिने तपाईले गएर
आफै डिजाइन गर्न सक्नुहुन्छ। यहाँ गएर बोल्ड साइज कति राख्दिने, यदि सानो फन्टहरु यसरी हामीले फन्टहरु विभिन्न फन्टहरु छन् यहाँनिर। ती फन्टहरु हामीले यहाँनिर छान्ने हो कि स्टाइलिश फन्टहरु हामीले राख्ने हो कि हैन, हामीलाई कुन फन्टको आवश्यकता छ त्यो फन्ट हामी यसरी गर्न चुज गर्न सक्छौं। जस्तै 16 यसरी यसरी हामीले फन्टहरुलाई आफूले चाहेको फन्टहरु हामी प्रयोग गर्न सक्छौं। यसरी हामीले प्रयोग गरिसके पछाडी सिलेक्ट गरेर राख्दिने, त्यो चाहिँ डिजाइन अन्तर्गत पर्यो हैन। यसरी हामीले गरिसकेपछि अब के भयो भने तपाई यहाँ हेर्नु होला, इच एन्ड एभ्री पेजमा चाहिँ हामी जति पेज बनाउँछौं ती सम्पूर्ण पेजहरुमा चाहिँ हाम्रो के हुन्छ भने अब हेडर बसेको हुन्छ। हेर्यो भने हेडर प्रत्येकमा चाहिँ हेडर यसरी आइरहेको छ। त्यो हेडरमा हामीले के दिएका छौं भन्दाखेरि धरान डायरी 2020 हैन, पेज नम्बर आज। यसरी हामीले हेडरलाई पनि राख्न सकिन्छ। र यसै गरिसके पछाडी तपाईको अब अरु पेजहरु अरु डिजाइनहरु हामीले के गर्नु पर्ने छ त्यो राख्न सक्नुहुन्छ। जस्तै धरानको यहाँनिर हिस्ट्रीहरु, जस्तै पेजहरु अलिक ठूला भए हामीले यसरी स्न्यापहरु अलिक सानो बनाएर हैन, यसरी अलिक सानो बनाएर यसरी राख्न सक्छौं। यसरी आफ्नो डिजाइन मिलाएर राख्दिने। बायो थर्ड पेज ठीक छ, पेज नम्बर 4 पनि ठीक छ। और अझै हामी यहाँनिर अरु केही राख्न चाहन्छौं, इन्सर्टमा गएर फुटरमा जान सकिन्छ। और यहाँ गएर डबल क्लिक गर्दिने, यो फुटरमा गएर अझ ल्याएर center.com.np और mlmail info.bumi@gmail.com यसरी हामीले राख्दिन सक्छौं। यो इच एन्ड एभ्री पेजमा चाहिँ आइदिन्छ र अलिक सानो साइज यसरी बनाइदिन सक्छौं। यसरी हामी बनाउन सक्छौं। अझ यहाँ हाम्रो पेजमा चाहिँ यसरी लाइन दिने अनि इन्टर गरेर त्यो लाइन एउटा आओस् हैन, यस्तो बनाइयो भने अब हामीले त्यहाँ लाइन चाहिँ हरेकमा चाहिँ आओस् भनेर राख्छौं। क्लोज गर्यौं। यहाँ गएर हामीले हेरेको अवस्थामा चाहिँ तपाईको यहाँनिर गएर हेर्ने त हामीले अहिले फुटरमा चाहिँ माथि अन्डर सेड फुटरको लाइनमा यो एउटा धर्का आयो, धर्का पछाडी चाहिँ तल आइरहेछ र तल फेरि ब्ल्याङ्क खाली छ। यो खाली प्लेस बढिरह्यो, त्यसले गर्दाखेरि यसलाई अझ हामी सेटिङ गरौँ। जस्तै यहाँनिर हाम्रो अहिले हामी फुटरमा छौं, त्यो फुटरको चाहिँ डबल क्लिक गरिसकेपछि यो भाग चाहिँ हाम्रो अलिक ठूलो भएकोले यो भागलाई तल यसरी रुलरको माध्यमबाट तान्यो भने यो तल छ। यसरी गर्यो भने रुलरको माध्यममा हामीले तल तान्यौ, ड्र्याग गर्यौं, यसरी तानिरहेछौं, त्यसले चाहिँ तल भने त्यसले गर्दाखेरि हाम्रो प्लेसहरु चाहिँ बस्ने भयो। अझ हामीले यसरी प्लेसहरु चाहिँ सेभ भयो र डिजाइन हेर्दाखेरि डिजाइन हेर्दै जाउँ, अझ हाम्रो यो डिजाइन पनि अलिक राम्रो हुँदै गइरहेछ। 1 2 3 4 5 6 7 मिलिरहेको छ हैन। अलिकति यहाँ ब्ल्याङ्क रहेछ, ब्ल्याङ्क गर्ने अब त्यो पिक्चरलाई माथि तान्यो कि के गर्ने, पेज नम्बर 7 हो यो। पेज नम्बर 7 1 2 3 4 5 6 7 छ। त्यसले गर्दाखेरि अब हामी यहाँ गएर पेज नम्बर 7 लाई जान सक्छौं। पेज नम्बर 7 यसरी हामी पेज नम्बर 5 8 यो 7 छ। 7 मा यहाँ ब्ल्याङ्क रहेको छ। यो ब्ल्याङ्क पेजमा हामीले अब यो इमेजलाई माथि लाने हो, सानो बनाउने हो कि यसरी ल सेन्टर राख्ने हो कि, और यहाँ गएर स्पेस अलिकति यसरी दिएर राइट साइडमा राख्ने हो कि हैन, त्यो चाहिँ राम्रो। पेज नम्बर 8 डिजाइन गरौँ। अब यो अर्को लाइन हो चाहिँ अगाडि क्लिक गर्ने, इन्टर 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 नेक्स्ट लाइनमा गयो। और हामीले अब यसको बारेमा जान्ने चाहिँ गोर्खा पाकको बारेमा हामीले कुरा गर्ने हो भने और यो नाम चाहिँ अलिक ठुलो बनाइदिने, यहाँ गएर यस्तो पनि गर्न सक्छ। नाम चाहिँ अलिक तल
नाम दिएर अलिक इन्टर वान स्पेस डाउन नाम दिएको फिल्टर अलिक ठुलो यसरी हामी टेक्स्ट कलर गर्यो टेक्स्ट लेख यहाँनिर चाहियो यसरी फिल्टर आयो अब हामी मिल्यो योलाई हामी अहिले के गर्नु पर्यो अलिक माथि तान्नु त्यसले गोर्खा पेज नम्बर 9 ठिक छ यसरी हामीले सबै सेटिङहरु गर्न सक्छौं यसरी मिल्यो सबै सेटिङहरु यसलाई हामी नम्बरिङ गर्दिने यसलाई जाने नम्बरिङ 1 2 3 सिलेक्ट गरेर बुलेट दिने बुलेट अलिक बढी नम्बरिङ दिने यहाँ जाने यो क्लिक गरेर एबीसीडी भनेर हामी छान्न सक्छौं त्यो भन्दा बढी अरु जानु पर्यो भने यहाँनिर स्मल एबीसीडी और यहाँ बुलेटमा जाने बुलेट अरु विभिन्न साइनहरु छन् यसरी बुलेट यसरी दिन सकिन्छ अझ यो चुचुमा क्लिक गर्ने यसरी छान्न सक्यो यो भन्दा बढीको लागि हामी यहाँ गएर चेन्ज लिस्ट लेभल यसरी चेन्ज गर्न सक्छौं अरु पनि हामी ल्याउन सक्छौं है यसरी हामीले लिस्टहरु चाहिँ यो बुलेटहरु राख्न सक्छौं त्यस्तै गरेर यो टेक्स्टहरुलाई चाहिँ मैले अलिक साइडमा लानु पर्यो हामीसँग इन्डेक्स भन्ने छ इन्क्रिज इन्डेन्ट भनेर यसरी इन्क्रिज यसले ट्याब पोस्टमा सार दिन्छ यसले चाहिँ डिक्रिज गरिदिन्छ इन्डेन्ट यसमा आयो इन्डेन्टलाई जहिले पनि हामीले इन्क्रिज गर्यो इन्डेन्टलाई यसले के गर्यो डिक्रिज गर्यो तपाईले ट्याब गर्नु यसको मतलब तपाईले के भने जहिले पनि यसलाई चाहिँ बीचमा टाइप गर्नु पर्छ भने यसरी स्पेस गरेर पर लगाएर यसरी नराख्नु होला तपाईको किनभने त्यो सेटिङ एकदम झन्झटिलो हुन्छ त्यो बिग्रिन्छ है तपाईले त्यो इन्डेन्ट युज गर्नु भनेको चाहिँ ट्याब युज गर्नु जस्तै हो त्यसले तपाईं इन्डेन्टलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ अर ट्याब प्रेस गर्न सक्नुहुन्छ ट्याब प्रेस गरेर र यसरी हामीले विभिन्न डिजाइनहरु यहाँनिर गरिसक्यौ र यति गरिसके पछाडी अब तपाई यसरी हेर्नु होला फाइनल तपाईको सबै कुराहरु मिलिसकेको छ भने तपाईले प्रिन्टमा जान सक्नुहुन्छ अब यसरी आइसक्यो र हामी यहाँ आइसके पछाडी अब समथिङ के लेख्ने हो भने द इन्ट यसरी राख्यौ र यो हामीलाई के सजिलो छ भने यहाँनिर अहिले हामीलाई चाहिँ यो ग्रेड लाइन दिएछ त्यसले गर्दाखेरि हामीलाई यो चाहिँ सजिलो भइरहेको हो तर अलिकति हामीलाई हेर्न अप्ठ्यारो भए तापनि यो लाइनलाई हामी हटाउन पनि सक्छौं ल्याउन पनि सक्छौं सजिलोको लागि चाहिँ ल्याउने हो मार्जिनहरु हेर्नको लागि तपाईले यहाँनिर गएर कस्टमाइज क्विक एक्सेस टुलबारमा गएर मोर कमेन्ट्समा जाने र मोर कमेन्ट्सको एडभान्समा गइसके पछाडी यहाँ तल गइसकेपछि स्क्रोल गर्दै गएपछि शोर्ट टेक्स्ट बाउन्ड्रिजमा हामीले टिक गर्यौं भने त्यो टेक्स्ट बाउन्ड्रिजको ग्रेड लाइन दिएको अहिले भने चाहिँ छैन र हामीले अर्को कुरा बुझ्नु होला यहाँनिर यसरी रेड कलर यो आउँछ भने यो रेड कलर आइरहेको छ यो रेड कलर आए तापनि यो प्रिन्ट हुँदैन यहाँनिर चाहिँ ब्लू कलर आइरहेको छ वा ग्रीन कलर आए पनि प्रिन्ट हुँदैन किनभने यो चाहिँ हाम्रो लागि नोटिफिकेसन दिएको र रेड कलर यहाँनिर आइरहेको छ अहिले हाम्रो यो पेज नम्बर लास्टमा छ 22 मा तपाई यहाँ गएर हेर्नुभयो भने पेज नम्बर 22 भनेको यो पेज भयो तपाई पेज नम्बर 22 मा गएर भने यहाँ कुनै पनि लास्ट फुलमा रेड कलर जस्तै अटो कन्फर्ममा रेड कलर पनि छैन ब्लू कलर कुनै पनि कलर छैन यसको मतलब त्यो चाहिँ हामीलाई नोटिफिकेसन दिएको त्यो प्रिन्ट हुँदैन जस्ट फर सी है जस्ट उले हामीलाई चाहिँ नोटिफाई गरेको तर त्यसको अर्थ के हो त भन्दाखेरि अटो कन्फर्मलाई यहाँनिर राइट बटम जहाँ रेड आछ त्यहाँ राइट बटम प्रेस गर्नु भने चाहिँ अटो स्पेस कन्फर्म हुन्छ इट मिन्स स्पेलिङ एरर भयो भने स्पेलिङ एरर भएको बेला चाहिँ रेड कलर आउँछ र ग्रीन कलर र ब्लू कलरहरु भनेको चाहिँ पञ्चुएसन मार्कहरु अर ग्रामरहरु मिस्टेक भएको अवस्थामा चाहिँ आउँछ है तर नेपाली तपाई ल्याङ्ग्वेजमा यदि टाइप गरिराख्नुहुन्छ नेपाली फन्टमा टाइप गरिराख्नु भएको छ भने चाहिँ त्यो हकमा चाहिँ यसले बुझ्दैन किनभने यो चाहिँ प्राय गरेर ब्रिटिश इङ्ग्लिश ल्याङ्ग्वेज र अमेरिकन इङ्ग्लिश ल्याङ्ग्वेजको बेसमा चाहिँ प्रोग्रामिङ भएको कारणले गर्दाखेरि चाहिँ यो सफ्टवेयरले ब्रिटिश इङ्ग्लिश ल्याङ्ग्वेज र अमेरिकन इङ्ग्लिश ल्याङ्ग्वेजलाई चाहिँ प्राय गरेर यसले चाहिँ करेक्सन गर्ने काम गर्छ नेपालीलाई भने चाहिँ गर्दैन त्यसले यो अटो कन्फर्म चाहिँ छुट्टा हुनु पर्थ्यो अरे त्यसैले हामीलाई त्यो रेड साइन दिएको छुट्याइदियौ यसरी यो रत्न प्रसाद श्रेष्ठमा हामी राइट क्लिक गर्यौं भने अब यहाँ भने चाहिँ प्रब्लम हुन्छ के रेड कलर आको सबै मिस्टेक हो त स्पेलिङ एरर हो त हो उले देखाउँछ तर रत्न भन्ने कुरा त नेपाली वर्ड हो नि त
त्यसैले यो कम्प्युटरले यो सफ्टवेयरले बुझ्दैन कि रत्न भनेको चाहिँ नेपाली वर्ड हो है भनेर। त्यसैले यसलाई चाहिँ हामीले राइट बटन प्रेस गरेर इग्नोर गरिदिने त्यत्तिकै छोडिदिने है, इग्नोर गरिदिने। जस्तै यहाँ डिलिटेडमा आइरहेको छ ब्लू कलर, तपाईँ राइट बटन प्रेस गर्नु के हुन्छ त, डिलिटेड पछाडि चाहिँ के हुनुपर्छ कि क्वेसन मार्क हुनु पर्यो कि के हुनु पर्यो, फुल स्टप हुनु पर्यो। यहाँ दुईटै छ अरे क्या, त्यो त ग्रामर मिस्टेक भइरहेछ त्यसले त्यो ग्रामर मिस्टेकमा चाहिँ देखाइरहेको छ। यहाँ चाहिँ क्वेसन मार्क और यहाँनिर के हुनु पर्यो, यो चाहिँ फुल स्टप हुनु पर्यो। यहाँ फुल स्टप हुँदाखेरि पनि देखाएन, क्वेसन मार्क हुँदा पनि देखाएन, तर हुनुपर्ने चाहिँ फुल स्टप होइन, त्यो चाहिँ डबल साइन भयो भनेर उसले चाहिँ देखाइरहेको छ। त्यसरी हामीले डिजाइन गर्न सक्छौँ। त्यो विकी न्यूज भनेको छ, यो राइट बटन प्रेस गरेर के आउँछ, त्यसले यसलाई नगर्नु होला, किनभने यो चाहिँ हामीले इग्नोर हो, विकी न्यूज नै हो, यो हामीलाई चाहिने विकी न्यूज नै हो। त्यसलाई चाहिँ हामी त्यतिकै छोडिदिने अरू इग्नोर गरिदिने। तर कतिपय नेभिगेसन जम्पलाई हेर्ने भने चाहिँ नेभिगेसन आफ्टर द्याट चाहिँ जम्प स्पेस फाल्टै हुनुपर्छ भन्छ। र जस्तै सुनसरी भन्ने उसले बुझ्दैन होइन, अर्को सुनसारी भन्ने एउटा रहेछ, मङ्गलबारे बुझ्दैन, त्यसलाई जस्ताको त्यसलाई छाडिदिने। तरहरा बुझ्दैन। त्यसैले हामीले रेड कलर र ब्लू कलरको बारेमा बुझ्यौँ। रेड कलर स्पेलिङ इरर छ भने रेड कलर आउँछ, र ब्लू कलर भनेको चाहिँ जहिले पनि पञ्चुएसन मार्क और त्यो ग्रामर मिस्टेकहरू छन् भने चाहिँ त्यति बेला चाहिँ ग्रीन और ब्लू कलर आउँछ। तर सबै रेड कलरहरू मिस्टेक हो भन्ने चाहिँ होइन, त्यसलाई हामीले हेर्नु पर्यो होइन। नेपालीमा हामी टाइप गर्ने भने चाहिँ सबै नै रेड कलरमा आउँछ। र यसरी हामीले चाहिँ सेट गर्न सक्छौँ। यो मैले इङ्ग्लिस अहिले टाइप गरेँ, तपाईँ नेपालीमा टाइप गर्नुहुन्छ भने चाहिँ यहाँ गएर के गर्नुहोस् भने अहिले नेपालीमा तपाईँ यहाँ गएर कान्तिपुर फन्ट प्राय युज हुन्छ, कान्तिपुर र आकृति युज गर्नु पर्यो। हामी सबै नेपाली यसरी गर्न सक्छौँ। तर के हुन्छ भने यो हामी सबै नेपाली भन्ने चाहिँ मैले कान्तिपुर फन्टमा टाइप गरेको छु। सबैको कम्प्युटरमा कान्तिपुर फन्ट होला त? सबैको कम्प्युटरमा कान्तिपुर फन्ट हुन्छ? नहुन सक्छ। त्यति बेला यो हामी सबै नेपाली चाहिँ यसरी इङ्ग्लिसमा ट्रान्सफर हुन्छ। अब तपाईँ यो के हो बुझ्नुहुन्न, तर यो चाहिँ के हो खासमा कान्तिपुर फन्टमा हो नि त। त्यसैले गर्दाखेरि अब कुनै पनि कम्प्युटरमा नेपाली कान्तिपुर फन्ट नभए पनि, प्रिति फन्ट नभए पनि नेपालीमा टाइप गर्यो नेपालीमै देखिने, चाइनिजमा टाइप गर्यो चाइनिज नै देखिने, कोरियनमा टाइप गर्यो कोरियनै टाइपमा देखिने बनाउनुको लागि चाहिँ डेभलपरहरूले हामीलाई युनिकोड सफ्टवेयरको चाहिँ उहाँहरूले चाहिँ डेभलप गर्नु भएको छ र युनिकोडबाट लेखिदिने। युनिकोड भनेको एउटा यस्तो कोड हो जुन चाहिँ अल पिक्चर्सहरू चाहिँ टेक्स्टहरू चाहिँ पिक्चरमा गइदिन्छ, जस्ताको तस्तै त्यो बस्दिन्छ। त्यसैले तपाईँको ल्यापटप कम्प्युटरमा पनि यहाँ तल गएर यसरी हेर्दाखेरि इएनजी भनेर देखिया छ भने तपाईँ यहाँ गएर क्लिक गर्नुहोस्, यहाँ नेपाली छ। अब यहाँबाट टाइप गर्नुहोस् नेपाली, यो युनिकोड है, हामी सबै नेपाली। यो चाहिँ युनिकोडबाट मैले टाइप गरेको कारणले गर्दाखेरि माथि हेर्दाखेरि मङ्गल भनेर दिएको छ। यो चाहिँ जुनै पनि कम्प्युटरमा जुनसुकै जुनै पनि कन्ट्रीमा गएर यसलाई ओपन गरेर हेऱ्यो भने पनि नेपालीमै हुन्छ, तर माथिको नहुन सक्छ, किनभने त्यो कम्प्युटरमा त्यो ल्यापटपमा नेपाली फन्ट नहुन सक्छ। छ भने देखिन्छ होइन। यो युनिकोडमा बनाउनुहोस्। फेरि इङ्ग्लिस यहाँनिर इङ्ग्लिस यो कान्तिपुर फन्टमा आइरहेको छ, यहाँनिर एरियल इङ्ग्लिसमा यसरी आयो। फेरि तपाईँ युनिकोड, ओके युनिकोड यसरी टाइप गर्नुहुन्छ। मसँग यहाँ सजिलो तरिकाले युनिकोड भएकोले मैले गरेँ, तपाईँकोमा छैन होला नि त होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्नुहोस् भने कन्ट्रोल प्यानलमा जानुहोस्, विन्डोज आर गर्नुहोस्, कन्ट्रोल इन्टर ओपन गर्नुहोस्। यो चाहिँ कन्ट्रोल प्यानल भन्छ, इज एन एभ्रिथिङ कन्ट्रोलिङ गर्ने यो प्यानल हो कम्प्युटरको। वा यहाँनिर गएर CONTROL भनेर सर्च गर्नुहोस्, कन्ट्रोल प्यानल आउँछ नि, ओपन गरिदिनुहोस्, यसलाई क्लिक गरिदिनुहोस्। र कन्ट्रोल प्यानल गइसकेपछि कहिलेकाहीँ तपाईँको यहाँनिर गएर हेर्नु यस्तो आउँछ है, क्याटेगोरिज भनेर आउँछ। यस्तो बेलामा तपाईँले के गर्नुहोस् भने भ्यू बाईमा गएर क्याटेगोरीमा लार्ज आइकोन
or small icon यसरी गरिदिनु होला। प्राय डिफल्ट चाहिँ क्याटेगोरी भनेर चाहिँ देखाइरहेको हुन्छ। यसमा तपाईं गएर लार्ज आइकन गरेर आइकनदेखि चाहिँ यिनीहरू आइकनहरू हुन् हेर्नु होला। र त्यति मध्येमा पनि हामीले यो ल्याङ्ग्वेजको लागि सेट गर्नुपर्ने अवस्था छ भने रिजनल सेटिङ भन्ने कतिमा राखिएको हुन्छ, कतिमा चाहिँ रिजनहरू भन्ने राखेको हुन्छ। हाम्रो त्यो रिजन सेटिङ र रिजनल सेटिङहरूमा चाहिँ तपाईँले गएर सेट गर्न सक्नुहुन्छ। यिनीहरू गइसकेपछि तपाईँ क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँको एडमिनिस्ट्रेटिभ यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजहरू छन् हैन। एडिसनल जान्नुहोस्, यहाँनिर इङ्ग्लिसहरू आइरहेछ। एडिसनल सेटिङमा गइसके पछाडि तपाईँको यहाँनिर विभिन्न उहरू करेन्सी, टाइम, डेटहरू छ हैन। यिनीहरूलाई तपाईँले सेट गर्न सक्नुहुन्छ र त्यो सेट गरिसके पछाडिको अवस्थामा हामी ल्याउन सक्छौँ। र यस्तो अवस्थामा हामीले जाने हो भने यसरी तपाईँले युनिकोडलाई सेट गर्न सक्नुहुन्छ। अझ सजिलोको लागि तपाईँले यहाँ टाइप हियर टु सर्चमा गएर सर्च गर्न सक्नुहुन्छ। LANGUAG मात्रै गर्यो भने तपाईँको ल्याङ्ग्वेज सेटिङ हुन्छ। तपाईँ कन्ट्रोल प्यानमा छिराख्नु परेन। ल्याङ्ग्वेज सेटिङ यहाँ जानु होला। ल्याङ्ग्वेज सेटिङमा जब हामी ल्याङ्ग्वेज सेटिङमा गइसके पछाडि ल्याङ्ग्वेज यहाँनिर आउँछ। ल्याङ्ग्वेजमा अहिले छ इङ्ग्लिस हैन। तपाईँ यहाँ गएर प्लस गर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ यहाँ गएर नेपाल गरेकोले त्यो रिमुभ गरिदिन सक्छु। रिमुभ गरेको बेलामा अब भने तपाईँ यहाँ देख्न सक्नुहुन्न, अहिले छैन। तर अब म यहाँ गएँ LANGUAG ल्याङ्ग्वेज सेटिङ गरिदिन पनि हुन्छ। एडिट ल्याङ्ग्वेज एन्ड किबोर्ड अप्सन भन्छ, क्लिक गरिदिने। त्यस पछाडि ल्याङ्ग्वेज गर्नुसाथ अब हामी ल्याङ्ग्वेजमा जान्छौँ र एड प्रिफरेड ल्याङ्ग्वेज भनेको इङ्ग्लिस त हाम्रो अटो आइरहेको छ। अब इङ्ग्लिस चाहिँ युनाइटेड स्टेट्स चलाउने कि ब्रिटिस चलाउने त्यो आफूले युज गर्नु होला। त्यो खालको किबोर्डहरू टाइप जान्छ, त्यसले स्पेलिङ के अनुसारले चाहिँ करेक्सन गर्दै गर्छ र एड गरिदिने। यहाँ एड गरिसकेपछि तपाईँ नेपाली नेपाली भारत, नेपाली नेपाल कुन यहाँ जाने नेपाली नेपाल। नेक्स्ट ओके सेट इज माई डिस्प्ले ल्याङ्ग्वेज यसरी गर्न सक्यो। अर के हुन्छ तपाईँले इन्स्टल गरिदिनुहोस्। यहाँनिर आएर तपाईँ के हुन्छ भन्दाखेरि अब नेपाली आइने यसै गरी चाहिँ यहाँ देखिन्छ अब नेपाली है। अब सजिलो भयो हामीलाई युनिकोडमा टाइप गर्नलाई। तपाईँ यहाँ गएर नेपाली टाइप गर्नुहुन्छ, यही टाइप गर्नुहोस्। कतिलाई गाह्रो भइरहेको होला। कतिपय साथीहरूले के गर्नुहुन्छ भने फेसबुक ट्विटरहरू चलाउँदाखेरि चाहिँ नेपाली टाइप गर्न चाहिँ कति दुःख गर्नुहुन्छ। त्यो दुःख गरिराख्नु पर्दैन है। तपाईँ यहाँ गएर के गर्न सक्नुहुन्छ भने facebook.com गर्दाखेरि यस्तै नेपालीमा टाइप भयो, यसलाई बुझ्दैन, त्यसैले यहाँ गएर ल्याङ्ग्वेज इङ्ग्लिस फेसबुक। अब फेसबुकमा मैले नेपालीमा टाइप गर्नु पर्यो भने अब मलाई सजिलो छ, किनभने मैले ल्याङ्ग्वेज यहाँ सेट गरिसकेको छु। त्यसैले अब म यहाँ गएर के गर्छु भने सेट नेपाली युनिकोड अनि यहाँ गएर नमस्ते सबैलाई हैन यसरी गर्न सक्छु। अब यो चाहिँ हाम्रो युनिकोड ट्विटरतिर गर्न सक्नुहुन्छ। अर्को तपाईँ के गर्न सक्नुहुन्छ भने नेपालीमा टाइप गरेर युनिकोड बनाउनको लागि अर्को सजिलो माध्यम हो मेरो कलम.com गर्नु होला। मेरो कलम.com मा गइसके पछाडि यो चाहिँ ब्लक स्टोर हो। यो कसै प्रोग्रामरहरूले हामीलाई सजिलोको लागि बनाइदिनु भएको। मेरो कलम.com मा गइसके पछाडि यो चाहिँ उहाँको ब्लकमा छ। ब्लकमा गइसके पछाडि यो तपाईँ तल जानु होला। यहाँनिर हामीलाई चाहिँ प्रिटी टु युनिकोड, तपाईँ प्रिटी टाइपमा टाइप गर्नु होला अनि त्यो चाहिँ युनिकोड हुन्छ। यहाँनिर गएर हामीले प्रिटी फन्टमा टाइप गरिदिने, हामी नेपाली अनि युनिकोड गर्नुहोस्। न्यू युनिकोड बन्यो अनि यसलाई चाहिँ कन्ट्रोल एक्स गर्ने अब कपी गरेर लगेर अब यहाँ तपाईले यसरी पेस्ट गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ, तर त्यो त झन्झटिलो भयो। त्यो भन्दा सजिलो चाहिँ यहाँबाट हामी टक्क बनाउने ल्याङ्ग्वेज ल्याउने है। अर्को जस्तै मेरो कलम.com बाट गर्नुहुन्छ। कतिले त राइट नेपाली.blogspot.com बाट पनि गर्नुहुन्छ वा गुगलबाट तपाईले सर्च गर्नुहोस्। थुप्रो यस्ता चाहिँ युनिकोडमा कन्भर्ट गर्नेहरू हुन्छ। जस्तै तपाईले
यसरी धेरै प्रयोग हुन्छ writenepali.blogspot.com र merocolumn.com तपाईं यहाँ गएर चाहिँ टाइप गर्नुहोस् यहाँनिर यो चाहिँ ए यसरी क भन्छ हैन देखाएको छ यहाँनिर नेपालीमा लेख्नुहोस् यहाँनिर हामी त्यो भर्चुअल किवर्डमा यहीबाट म र यसरी गर्न सक्यो और यहाँनिर प्रतिफलमा लगिन्छ हामी नेपाली यो चाहिँ देखिदैन यहाँनिर गएर हामी नेपाली यो पछि हामी नेपाली यसरी हैन writenepali.blogspot.com त्यो भन्दा अझ राम्रो merocolumn.com त्यो भन्दा धेरै राम्रो यहाँ गएर हामीले नेपालीमा राख्ने त्यसको लागि सेटिङ अगाडि मैले गरे जस्तै सेटिङ गर्नु होला है र यसरी हामीले एउटा डकुमेन्ट बनायौं वा हाम्रो एउटा कविता संग्रह बनायौं और एउटा हाम्रो चाहिँ यो बुक तयार गर्यौं जसमा चाहिँ हामीले पेज नम्बर राख्यौं सेटिङहरु मिलायौं सबै कुराहरु मिलिसकेको छ र अब यो जस्तै यहाँ भनेको छ यो सबैको जानकारीको लागि पनि हो है तपाई यदि धरान टुल्न आउँदै हुन्छ भने धरान अहिले कोभिड-19 ले प्रब्लम छ तथापि पनि कुनै पनि दिन तपाई धरान आउन चाहनुहुन्छ भने धरान भनेको चाहिँ नेपालको एउटा सुन्दर शहरहरु मध्येमा सफा र सुन्दर शहर मध्येमा एउटा शहर हो धरान र धरान पनि एउटा पर्यटकीय स्थल हो र धरान उपमहानगरपालिकाको पिक्चरहरु यस्तो किसिमको छ नक्सा र 20 वटा यसमा जम्मा धरानका वडाहरु छन् र म भने चाहिँ धरान 15 यो वार्ड नम्बर 15 मा बस्छु है त मित्र र तपाईको धरानको बारेमा अन्य जानकारी लिन चाहनुहुन्छ भने www.dharan.gov.np वेबसाइटमा जान सक्नुहुनेछ र आर यु प्लानिङ अ ट्रिप टु धरान यदि हो भने here are 7 places around the city you would want to visit. Dharan is long known as the fashion city है लाई एउटा फैशनेबल सिटी को रूपमा पनि काउन्ट गरिन्छ for it is the commonly held that most youth in the city are Seizures of the fashion. For a long time, this was almost the city's sole identity, but among outsiders, there are little knowledge that Dharan has many places of religious and the culture important. है र यो चाहिँ धरानको घण्टाघर हो धरानको क्लक टावर र त्यहाँनिर रहेको एउटा मन्दिर छ यो धरानको भानुचोकमा पर्छ र यो धरानको एउटा पिक्चर हो यो नाइटमा देखाइएको धरान यदि आउनुहुन्छ भने धरानको एकदमै प्रसिद्ध फेमस मन्दिर हो बुढासुब्बा मन्दिर तपाईले बुढासुब्बा मन्दिरको बारेमा धेरै कुराहरु थाहा पाउनु भएको होला जान्नु भएको होला सुन्नु भएको होला वा तपाई गुगलबाट विकिपीडियाबाट सर्च गरेर हेर्न सक्नुहुन्छ यो बुढासुब्बा मन्दिर हो र यो बुढासुब्बा मन्दिरमा बाँसहरु छन् यी बाँसहरु बुढासुब्बा सुब्बाले रोप्नु भएको भन्ने किंवदन्तीहरु छ र यो बाँसमा चाहिँ तपाईको गर्लफ्रेन्ड तपाईको बोयफ्रेन्डको नाम लेख्यो भने चाहिँ ठ्याक्कै लभ गरेर बिहे हुन्छ रे त्यसले गर्दाखेरि माया पिरती नछुटोस् भन्नुहुन्छ भने यो बाँसमा आएर तपाई लेखिहाल्नु होला अचम्मको कुरो यो बाँसको टुप्पा भन्ने चाहिँ हुँदैन र यो बाँसलाई संरक्षण गर्नको लागि अहिले बुढासुब्बा मन्दिर समितिले चाहिँ वरिपरि जाली लागेको छ र अहिले नयाँ अर्को ट्रेन ल्याएछ युवा युवतीहरुले चाहिँ युथहरुले अर्को ट्रेनमा ल्याउनु भएको छ अब त्यहाँनिर चाहिँ एउटा कुनै मालाहरु किनेर चाहिँ त्यहाँनिर लगेर यसरी यो मालालाई बाँधेर राखियो भने चाहिँ माया पिरती टुट्दैनन् रे है त्यस्तै गरेर नजिकै दन्तकाली छ दन्तकाली मन्दिर तपाई भिजिट गर्न सक्नुहुन्छ एउटा हिन्दूहरुको एकदम महत्त्वपूर्ण मन्दिर हो पिण्डेश्वर बाबा धाम त्यसै गरेर यो चाहिँ हरेक वर्षको श्रावण महिनाको हरेक सोमबार चाहिँ यहाँनिर जल चढाइन्छ बडा क्षेत्रको कोसीबाट जल ल्याएर त्यसैले धरान नजिकै रहेको एउटा सुन्दर शहर पर्यटकीय स्थल हो भेरीडार एकदमै जाउँ लाग्ने तपाई यो धरानबाट 20-25 मिनेटको उकालो चढ्नुभयो भने तपाई चिसो ठाउँमा पुग्नुहुन्छ यो चाहिँ धरानको यो चाहिँ भेरीडार एकदम सुन्दर छ पर्यटकीय स्थलको रूपमा र धेरै जनाले भेरीडार धरान आएर त भेरीडार पुग्नुहुन्छ र भेरीडारको बारेमा तपाईले के कुरा बुझ्न चाहनुहुन्छ भने यहाँ हेर्नु होला यो चाहिँ मेरो डिजाइनको पार्टमा रहेको Vedatar lies in the border point of Sunsar and Kuta.
One of the most famous destinations in the East Beta at 1,420 meters from sea level. Sea is a cool climate year-round, contrasting the tropical climate of Dharan in summer close by. That is the Sailumdung. Sailum डाँडा छ जुन सैलुङ डाँडा चाहिँ तपाईको यो डाँडालाई सैलुङ डाँडा भन्छ यहाँनिर चार्ल्स पोइन्ट पनि भन्छ यो डाँडामा चाहिँ अलिक पनि राखिया छ है view tower पनि राखिया छ often also called the Charles Point after the British Prince Charles visited the hill in 1981 मा चाहिँ म जन्मेको साल रहेछ है त 1981 मा चाहिँ चार्ल्स पोइन्ट भिजिट गर्दाखेरि चाहिँ गरेको कारणले गर्दा त्यहाँनिर राखिया छ र त्यस्तै गरेर तपाई आउनुहुन्छ नि भेटार पुग्नुहुन्छ नि त्यही नजिकै रहेको नाम्जे डाँडा किन नजाने नाम्जे भिलेज भनेको त्यहाँदेखि तपाईलाई बाइकमा जानुहुन्छ भने 15 to 20 मिनेट्स को बाटो हो वाकिङ डिस्टेन्स तपाई हाफ एन आवरमा पुगिहाल्नुहुन्छ एकदमै राम्रो छ त्यहाँनिर तपाई होमस्टेहरु देखि लिएर त्यहाँनिर चाहिँ आत्मा घरहरु पाउनुहुनेछ त्यस्तै डाँडा बजार एउटा पर्यटकीय स्थल हो तपाई नाम्जे बजार पुग्नुहुन्छ भने डाँडा बजार किन नपुग्ने त्यो नजिकै पर्दछ त्यस्तै गरेर गोर्खा मेमोरियल पार्क यो धरानको विष्णुवर वार्डमा बनिरहेको छ र यो गोर्खा मेमोरियल पार्क हो भिजिट गर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले त्यहाँ आउँदाखेरि हाउ टु गेट देयर हेर्नुस् है तपाईलाई थाहा छ भने वा थाहा छैन भने 40 minutes flight from the Kathmandu to Biratnagar and hours drive you will be in Dharan Bazaar or you can option for around 9 hours road trip by BP highway from Kathmandu to Dharan है अहिले त बाटो अझ छोटो भएको छ त्यस्तै गरे where to stay है there are several hotels and homestay in Namje है Choti Morong in Kokaha among their Sindran town check out Kajur Palace Kanchenjunga Hotel Navodaya Hotel थुप्रो होटलहरु छ स्टारपुर होटल्सहरु अहिले धेरै होटल्स धरानमा तपाई पाउनुहुनेछ what to eat तपाई आउनुभयो भने कृपया तीन पाने कोदोको रक्सी तुङबा कालो बङ्गुरको पर्क सेको र सुकुटे चाहिँ खान नबिर्सिनु होला धरानको पहिचान यही हो बजेटको हिसाब गर्नुहुन्छ भने तपाईलाई 5000 एकदमै इनफ हुन्छ है पर डे है भिजिट चट्टारा धाम एन्ड हिन्दू पिलग्रिमेज साइट छन् त्यस्तै गरेर तपाईले धरानको अरु दृश्यहरु यसरी देख्न सक्नुहुन्छ भेटरबाट यो नाइट स्टे हो र यो त तपाईलाई केही जानकारीहरु पनि राखे यहाँनिर र डिजाइनको पार्ट पनि मैले देखाइरहेको छु र लगभग हाम्रो डिजाइनहरु चाहिँ सकिएको छ अब तपाई हेर्नुहोस् प्रिन्टमा गएर हामीसँग जम्मा टोटल 22 पेज छ इच एन्ड एभ्री पेज एकदम राम्रो छ र अझ यो पेजहरुलाई तपाई 22 पेज छ घटाउन चाहन्छ किनभने पेज नम्बर 1 2 3 4 5 6 7 पेजमा चाहिँ 6 र 7 पेज त्यसपछि यो 1 2 3 पेजमा चाहिँ टेक्स्ट कम छ यिनलाई चाहिँ दुईवटा कोलममा राख्न सकियो भने अझ राम्रो भन्ने हिसाबमा जानुहुन्छ भने यो टेक्स्टहरुलाई कोलममा पनि राख्न सकियो त्यो कोलमको मतलब हामीलाई पेपर सेभ गर्न सक्यो है 1 2 3 4 5 6 र 7 पेज है त 6 र 7 पेजलाई चाहिँ हामी एउटै पेज बनाइदियौं किनभने टेक्स्ट कम छ भने तपाई जान्नुस् 6 र 7 पेजको टेक्स्टहरु जहाँ छन् ती हाम्रा पेजहरुलाई चाहिँ हैन हामीसँग भएको पेजहरु 6 होइन रहेछ पेज चाहिँ 13 and 14 मैले 13 र 14 लाई अललाई सिलेक्ट गर्नु होला सिलेक्ट यो दुईटा पेजलाई चाहिँ हामीले यसरी सिलेक्ट गरेको छौं र दुईटा पेज मात्रै हाम्रो सिलेक्ट भएको छ दुईटा पेजलाई सिलेक्ट गरिसकेपछि तपाई के गर्नुस् भने हामीसँग यहाँनिर लेआउट छ लेआउटमा गएर कोलममा गएर टु कोलम वाउ दुईटै पेज एउटै पेजमा अड्यो नि त किनभने अड्ने खालको हाम्रो टेक्स्टहरु थियो त्यहाँनिर है त्यसले गर्दाखेरि हामी अटाउँछौं यसरी हामीले कोलमहरु बनाउन सक्छौं यहाँ कुनै साइन अर नम्बर यसरी दिन सक्छौं ओके त्यस्तै हामी अरु पनि हाम्रो पेजेसहरु छन् जस्तै यिनीहरुलाई पनि हामी बनाउन सक्छौं हैन यिनीहरु पनि हाम्रो अड्न सक्ने अवस्था छ भने 1 2 3 4 पेजहरु छ यो जम्मा यी पेजहरुलाई
यहाँसम्मको पेजलाई चाहिँ हामी कोलम डबल कोलम गर्छौँ। राइट बटन प्रेस गर्ने, यहीँबाट पनि हामी गर्न सक्छौँ। अर लेआउटमा गएर कोलम 3 कलम्स अर लेफ्टमा अलिकति राइटमा बढी यसरी हामी बनाउन सक्छौँ हैन। यसरी हामीले बनाउन सक्छौँ। र अब यसरी हेर्ने हो भने अघि हामीसँग भएको टोटल पेज कति थियो 22, अहिले हामीसँग 20 पेज भयो। अझ हामीलाई यहाँनिर केही टेक्स्टहरु यहाँनिर हाम्रो ब्ल्याङ्क छन् भने हामी यो टेक्स्टहरुलाई केही माथि अप गर्न सक्छौँ। यो सबैलाई सिलेक्ट गर्दिने, सिलेक्ट गरिसके पछाडी यी टेक्स्टहरुलाई राइट बटन प्रेस गरेर प्याराग्राफमा गएर हामीले यसको सिंगल लाइन वाउ 19 मा आयो हैन। 19 पेज 3 पेज हामीले यसो गर्न 20 21 22 पेज 3 लाई यसरी हामीले गर्न सक्यौं। र अब भने चाहिँ तपाईले आफ्नो सेटिङहरु इमेल गर्नुपर्ने छ भने तपाईले यो डकुमेन्ट रेडी गर्नुभयो, इमेल गर्नुपर्ने छ वा यो सेटिङ जस्ताको तस्तै शैली रस भन्न चाहन्छु भने फाइलमा जानु होला अनि सेभ एज ब्राउज यहाँ सेभ एज टाइपमा पीडीएफ है डेस्कटपमा मैले सेभ गरे, सेभ गर्नु होला। यसो पीडीएफ मा बस्यो र यो सेटिङ बिग्रदैन पीडीएफ मा हामीले राखेको फाइलहरु, किन पीडीएफ फर्मेटमा हामीले यहाँ सेभ गरेको छौं। पीडीएफ फर्मेटमा हामीले सेभ गरेको चाहिँ बिग्रिदैन, नबिग्रिदै यहाँनिर हामी पीडीएफ फर्मेटमा राख्यौं। र यो पीडीएफ फर्मेटमा हामी चाहिँ राख्यौं। यो पीडीएफ फर्मेटलाई तपाईले इमेल गर्न सक्नुहुन्छ। तपाईले इमेल गर्नुपर्ने छ कुनै पब्लिकेसनलाई वा कुनै उमा चाहिँ तपाईले प्रेसरमा पठाउनु पर्ने छ भने तपाईले पीडीएफ फर्मेट बनाउनु होला र राख्दाखेरि तपाईले पीडीएफ फर्मेट बनाएर सेभ गरेर राख्नुभयो भने राम्रो हुन्छ। किनभने कहिलेकाहीँ हाम्रो फन्टहरु सेटिङहरु तलमाथि हुनेछन्। तपाईले यहाँ गएर सेभ गरेर राख्दा पनि हुन्छ यहाँनिर हैन। वर्ड माइक्रोसफ्ट वर्ड फर्मेटमै यसरी सेभ गर्न पनि सक्नुहुन्छ गरान डायरी भनेर। यो चाहिँ हाम्रो माइक्रोसफ्ट वर्ड को फर्मेटमा भयो। यो चाहिँ हाम्रो पीडीएफ हो र पीडीएफ को लागि चाहिँ एक्रोबैट चाहिन्छ वा एडोब रिडर। यो चाहिँ माइक्रोसफ्ट वर्ड हुनुपर्छ अनि मात्रै ओपन हुन्छ। र इमेल गर्दा चाहिँ तपाईले पीडीएफ फर्मेटमै गर्नुभयो भने चाहिँ धेरै राम्रो है। र माइक्रोसफ्ट वर्डमा गर्दा चाहिँ हुँदैन त्यो होइन, त्यहाँ पनि हुन्छ तर भने सेटिङहरु कहिलेकाहीँ बिग्रन सक्छ। तपाईले बनाउनुको फिक्स साइजहरु तलमाथि हुन सक्छ। त्यसले गर्दा ती सेटिङहरु डिजाइन नबिग्रस भन्नको लागि पीडीएफ मा लाने गर्ने दुवैमा तपाईले सेभ गरेर राख्ने बानी बसाल्नु भने चाहिँ धेरै उत्तम हुन्छ। र यसरी हाम्रो डिजाइन भयो। र अब तपाई प्रिन्ट गर्न चाहनुहुन्छ भने यहाँ जानुहोस् प्रिन्ट, तपाईले कुन प्रिन्ट गर्न चाहनुहुन्छ क्यानन तपाईको प्रिन्टर छान्नुहोस्, प्रिन्ट गर्नुहोस्, पेपर साइज राख्नुहोस् सेम साइज, प्रिन्ट गर्नुहोस्, अल पेज आउँछ टोटल 19 पेज। कपिज 2 गर्नुभयो भने प्रिन्ट गर्नुहोस्, इच पेज हरेक पेज दुई वटा प्रिन्ट हुन्छ। 1 to 5 गर्नुहोस्, इच पेज 5 पेज आउँछ। जुनले तपाईको जम्मा यहाँनिर फर्स्ट पेज 5 वटा, सेकेन्ड पेज 5 वटा, थर्ड पेज 5 वटा हुँदै आउँछ हैन। तपाईले सिंगल पेज गर्नुहुन्छ भने 1 गरेर अल गर्नु भने अल पेज आइहाल्यो। अब रिक्वायर अरु पेजहरु प्रिन्ट गर्न चाहन्छु भने तपाईलाई अलिकति सेटिङको बारेमा गर्न चाहन्छु। यहाँ जानुहोस्, ओन्ली प्रिन्ट अड पेज। अड पेज प्रिन्ट गर्नुभयो भने अब यहाँ टिक मार्क लाउनु भएको छ भने तपाईको अहिले यहाँनिर प्रिन्ट गरेको छौं तर अड पेज छ भने अब अड पेज मात्रै आउँछ। जस्तै 1 पेज नम्बर 1, पेज नम्बर 3, पेज नम्बर 5, पेज नम्बर 7, पेज नम्बर 9, पेज नम्बर 11, 13, 15, 17 र 19। त्यस्तै गरेर तपाई यहाँ गएर इभन मात्रै गर्नुभयो भने प्रिन्ट गर्नुभयो भने 2, 4, 6, 8, 10, 12, 14, 16, 18 आउने हो किनभने तपाईसँग 19 पेज हैन इभन। यसरी हामी गर्न सक्छौं। वा यो किन अड र इभन गर्न जरुरी छ भने कहिलेकाहीँ हामीले चाहिँ हाम्रो प्रिन्टर चाहिँ डबल साइड प्रिन्ट हुने छैन भने त्यति बेला चाहिँ अड पेजलाई प्रिन्ट गर्ने अनि उल्टाएर फेरि इभन पेज गरेर गर्न सकियो। वा तपाईलाई चाहिएको पेज प्रिन्ट गर्नुभयो तर पेज नम्बर 10 र पेज नम्बर 13 प्रब्लम हो भने पेज नम्बर 10,
पेज नम्बर 13 गर्नु भने ओन्ली पेज नम्बर 10 र पेज नम्बर 13 आउँछ कमा युजले कमाले चाहिँ सेलेक्टेड पेज है रिक्वायर्ड पेज प्रिन्ट हुन्छ त हैन तपाई 10 to 15 गर्नु भने चाहिँ कन्टिन्यू 10 11 12 13 15 पेज चाहिँ प्रिन्ट हुन्छ 10 पेज नम्बर 10 पेज नम्बर 11 पेज नम्बर 12 पेज नम्बर 13 पेज नम्बर 14 पेज नम्बर 15 गरेर 6 वटा पेज प्रिन्ट हुन्छ कन्टिन्यू पेजको लागि ड्याश रिक्वायर्ड पेज प्रिन्ट गर्नको लागि 1 पेज 6 plus 9 पेज 19 गर्यो भने रिक्वायर्ड पेज कमाले पहिलो पेज पाँचौं पेज छैटौं नौ र 19औं पेज मात्रै प्रिन्ट हुन्छ अडले अड पेज ओन्ली इभनले इभन पेज ओन्ली अब प्रिन्ट गर्नु भने अल पेज हुन्छ त्यसरी तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ मलाई लाग्छ अब तपाईले तपाईको कविता संग्रह जीवनी कुनै पनि उपन्यासहरू छन् भने लेख आर्टिकलहरू छन् भने तपाईले डिजाइन गर्न सक्नुहुनेछ र तपाईले राम्रो डिजाइन गरेर प्रिन्ट गर्न सक्नुहुन्छ मलाई लाग्छ तपाईले माइक्रोसफ्ट वर्डबाट अब एउटा बुक प्रिन्ट गर्न र डिजाइन गर्न त्यति गाह्रो छैन तपाई सजिलो तरिकाले यसरी बुक चाहिँ तयार गरेर अब प्रिन्ट गर्न सक्नुहुन्छ भन्ने म विश्वास राख्छु र तपाईले के कुरा जान्नुभयो होला भन्ने अपेक्षा सहित मलाई फिडब्याक दिन नभुल्नु होला Thank you very much for watching this video and learning some things from my side. Hope in next video. See you. Bye bye. Take care.